रङ साइड जाने हो बस न बस गाडीहरु आएको छ किच्यो के थियो त्यसमा हो फोन हैन पर्छ होला ला गाडीले कुल्च्याछ त ट्रकहरुले कुल्च्याछ त ल मा यसो गाडीले कुल्छ फोन त पटाक पुटुक हो नि त ठिकै भयो ला भर्खरै भएको यो घटना भर्खरै कस्तो छोडेर गयो हाम्रो तर एक्लै गराऊ जो एक्लै गराऊ खोजेर आऊ जो म चाहिँ किन नि तिमीले हर नि म दुःख पाउने सो गाइस स्विमिङ खेल्न आउँदा हाम्रो बाइक बिग्रेको छ यहाँनिर होइन भन्नाले अब सामान छ यो मात्र प्रब्लम होइन अरू वायरिङ पनि प्रब्लम हुनसक्छ सिडिया यतिकै जाँदैन भनिरहेको थियो मुकुन्दे केटाहरू फत्ते हान्छ के त माया अगाडि आज हामी केटाहरूसँग घुम्न जाने रे केटाहरूले घुम्न लाने रे हामीलाई कहाँ हो हेलो सामानहरु लाग्यो यस्तो नट किन्नु पर्छ क्या मोबाइल पसलमा पाउँछ कि एउटा नट किन्नु पर्छ क्या यस्तो त उता किन्न पर्छ ठ्याक्क रोकौँ ल कताबाट जाने हो जाउँ यहाँ लिएर जान्छ उम्तुरुङ यहाँ वर्कसप कहाँ छ के गर्ने ल अगाडि छ साइलाइट त्यहाँ गर्मी भयो कि त्यही भएर यहाँ आएको म त सो अहिले चाहिँ हामी घुम्न जाँदैछौँ पौडी खेल्न शिलङ जाने बाटो यतै रहेछ नाइस बाटो चाहिँ रमाइलो छ क्या यहाँ डबल लेन हाइवे छ नयाँ मिटर 2 हप्ता भयो हेर न कति बुढिसक्यो यस्तो हो नि त बाटो किन अगाडि पनि हाम्रो साथी हो R15 मा ब्लग गरेर छु सो अगाडि पनि हाम्रो साथीहरू यहीँ गुवाहाटीको R15 मा म र अभिषेक अगाडि 2 जना पछाडि सन्तोष दाई अनि हाम्रो मुकुन्द भाइ हामी चाहिँ 5-6 जना जाँदैछौँ स्विमिङ खेल्न वाउ नाइस रोड तिमी पनि त्यहाँ रोक्नु त पर्दैन उ त्यहाँबाट रङ साइड जाने हो पापा बस न बस बाई बाई गर त्यहाँ हुन्न अलिकति गाडीहरू आएको छ ओला ल खिच्यो के थियो त्यसमा के हो त्यो माकुरी हाँसु यार हो फोन हैन पर्छ होला ला गाडीले कुल्च्याछ त ट्रकहरुले कुल्च्याछ त ल सक्यो मलाई मात्रै बेल्टक भन्छ अब त्यसले साथीको ज्याकेट झरेको गाइस सब गाडीले कच्चा त्यसले अघि फोन लगेन के फोन चाहिन्छ भन्यो फोन चाहिँदैन हिँड्यो भनेर गए मार्छ त्यसले माया लाग्यो यार मलाई अब यिनीहरूलाई भनौँ न यो हो र होइन नि भनौँ न
ज्याकेट झरे होइन ज्याकेटमा फोन सोन रहेछ गाडीले कुल्छ फोन त पट्याक पुटुको नि त ठिकै भयो त्यो मोबाइल फेर्नु पर्यो भने कहाँ फेर्छ यहाँ पछाडिको नभए पनि होइन अगाडिको चाहिँ फेर्नु पर्यो क्या अब मोबाइलले चेन्ज गर्छ के हेर्नु ट्रकले हानिदिएको त सिधै अनि कच्याकै आर्मीको ट्रकले आर्मीको ट्रक चाहिँ बलियो हुँदो रहेछ ल होइन एकछिन अन यो बाइक त रोक्न बसेन अफ गरिहाल्नुपर्छ तपाईँको ब्याट्री डाउन छ क्या डेन्जर उहीँ ठेल्यो भने स्टार्ट हुन्छ 2 गियरमा न्युट्रलमा राख्नु उतैनिर हान्नु है जुरुक आशुतोषले चाहिँ मार्ने भयो आज है अब फोन खेल्नै पर्नु छ क्या उसको अब त मोबाइल देखाइदियो कहाँ छ र यसको मोबाइल देखाइदिउँ के भयो क्या मोबाइल मैले जस्ट तिमीलाई ब्याट्री फेरेर तिमीले भनेको थियो नि नयाँ बनाइदिएछ ब्याट्री फेर्न मात्रै पर्थ्यो भने तिम्रो मोबाइल ब्याट्री फेर्ने पैसा बस्यो होइन पर्थ्यो भने कसरी नि यहाँ छैन कहाँ छ है मेरो मोबाइल लुकी आउँदैछ अब नयाँ मोबाइल नयाँ किन्ने अब ब्रान्डिङ मोबाइलको ल अहिले नै तिमीलाई अब मलाई छ ओ धन्यवाद देऊ ज्याकेट देऊ यो बाटो कसले गरेर थाहा छ आर्मीले गरिदिएको यो यहाँको गोली हान्दै ज्याकेट उडेर भुइँमा खस्यो होइन उताबाट आर्मीको गाडीले 100+ स्पिडमा पुत्ता उडेर गइदिरहेको ज्याकेट त एनी हाउ उसलाई नयाँ मोबाइल त चाहिने नै थियो होइन ठिकै भयो यदि चाँडो त मोबाइलले डेट चाहिँ यार नयाँ किन भाइ कि यसको ब्याट्री फेर भने त्यो ठिकै भयो अब जबरजस्ती तिमीलाई ब्रान्डिङ आउने भयो ल भर्खरै भएको यो घटना भर्खरै कस्तो छोडेर गयो हाम्रो उसले मोबाइलै डेट थियो होला ब्याट्री थिएन होला उसले अनि सो अहिले हामी सुकुटे बिचतिर छौँ है इन्डियाको 5 जना राइडरहरू एउटा चाहिँ इन्डियाको बाइक छ नम्बर चिल R15 गुवाहाटीको 3 जना लोकल गाईहरूसँग हिँड्दैछौँ हामी आज शामको त सबै नेपाली बुझ्छ बवाल ओए त्यो सुँग्यो भने त मान्छे बिहोस हुन्छ होला है नसुँग ल त्यहाँ बिहोस होला पनि तिमी म त नाक थुनेर जान्छु त्यहाँनिर जीवन हो घाम छाया सुख दुःख दुवै हुन्छ यो गीत चाहिँ रेडिङको लागि ल 1 2 3 4 हो घाम छाया दुखै दुःख मात्रै हुन्छ यो गीत चाहिँ हाम्रो साथीलाई हो हि इज भेरी अनलकी गाई यो गीत चाहिँ हाम्रो साथीको लागि है फोन फुटेको खुसियालीमा दुखियाली साथी हामी रुँदै गाउनु पर्ने तर हामी हल्का हाँसेको ठोक्छ त्यसले ए को छपरी दाई ओ छपरी राइडर ने ओवरटेक मार दिया इंडिया में हमको सोल्टीको नि अलि भर लाग्यो यहाँ त एक जना आउनु पर्ने रहेछ राइड सानो हुँदै गयो बाटो त है कत्रो बाटोबाट आएको जस्तो लाग्थ्यो यत्रोमा आयो त लास्टमा हिँड्नु पर्ने थियो क्या यो ठाउँ राम्रो रहेछ अफ रोड चाहिँ तल हेर न छैन ल जान्छ मजाले जान्छ हेलो क्या नाम नाम नहीं मालूम
नेपाली आउँछ केटाहरूलाई ए नेपाली नै हो ल हामी पनि नेपालबाट हो अभिषेक है राम है मेरो नाम छ है ल नेपाली बुझ्छ भने यहाँ ब्लग हेर मेरो यहाँ पढ त ट्विस्ट राइडर सब्सक्राइब ल आउँछ भिडियो अब एक हप्तामा आउँछ नेपाल गइसि हाल्छु ल ओके बाई बाई यो ठाउँको नाम के हो यो ठाउँको नाम लन्डु हो ल बाई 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 लन्डु बाई बाई लन्डु यिनीहरू जोकर रहेछन् ठिक ठाउँमा हालेछु मैले है मोटा हो नि त डट चाहिँ छुँदैन टन्न पनि दिउँसै गइदियो नि ढुङ्गै ढुङ्गा रहेछ गलत रहेछ रोड ब्रो पर्खामा उत्रिन्छु पर्दैन दामी रहेछ त ठाउँ त अलि अगाडि लाग्छ अलि अगाडि लाग्छ ए अनि हाम्रो त इन्डिरियर रेसमा त अनि यस्तो ढुङ्गा त चढाउनु पर्छ प्र्याक्टिस गरिहाल्ने त दामी रहेछ ठाउँ त चिसो होला है पुल पुरानो दामी ल ठाउँ यो ठाउँको नाम के हो त्यो बच्चाले त लन्डु भन्दैछ लन्डु दामी ठाउँ आयो एकछिन स्विमिङ खेल्यो फुटेज केही खिचिनँ मैले फोन त्यहाँ ब्यागमा राखेको थिएँ दामी छ ल हेर्नु त ठाउँ चाहिँ दामी मेघालय हो यो चाहिँ गुवाहाटीभन्दा पारिपट्टि हेर द बोइज यहाँ चाहिँ बाइक स्लिप खाएको खै छ अब यहाँबाट बाइक निकालेको भिडियो हेरौँ है त डेन्जर छ यार उभियो उभियो बस बसी हुन्छ नि छोडेर जान्छ भने कुद्दै आइदिन्छ कालो चिया म त हेलो हेलो किराछौँ अब घर चाहिँ जान्छौँ रुम खोज्नु छ आजको लागि समाउनु है उडायो उडायो जोस ओ हो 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 एक्लै गराऊ जो एक्लै गराऊ तिम एक्लै गराऊ ल ओइ एक्लै गरेर आइहाल्छ नि खोजेर आऊ जाऊ म चाहिँ किनभने तिमीले हर नि म दुःख पाउने भाइ आउँदा एकचोटि त्यहाँ त्यहाँ आउँदा उतेर मान्छेलाई सोध्ने यहाँ भएको गाडी हुन्छ नि त्यो गाडीलाई भन त्यसले भयो भने भेट्यो भने फोन गर्छ त्यसले 2000 लिन्छ म भन्दैछु कहाँ भेटायो prank it's a prank it's a prank
It's a prank. Wow. So guys, स्विमिङ खेल्न आउँदा हाम्रो बाइक बिग्रेको छ यहाँनिर अहिले इन्डियामा। स्टार्टै भएन क्या जतिले गर्दा नि सब खोल्छ स्टार्टै गर्छ तनाव भइरहेछ। बाइक त पारी भयो यार हाम्रो। डोरी भन्ने अब डोरी भन्ने अनि कहाँ लाने सामान छैन रे होइन भन्नाले अब सामान छ यो मात्र प्रब्लम होइन अरू वायरिङ पनि प्रब्लम हुनसक्छ सिडिआई यतिकै जाँदैन भनिरहेको छ ए सबै लगाएर सिडिआई त फेरिने हो हेरौँ अब वायरिङ पनि चेक अब भोलि बिहान निस्किने भनेर आज हामी यतै बस्यौँ। आज गयो भने बाटोमा दुःख पाइँदैछ धन्न आज यतै बस्यौँ। अब बाइक स्टार्ट भएको छैन अहिले वर्कसप लिएर गएर हेरेर अब के हुन्छ खबर गरौँला है त एकछिनमा भेटौँला। सो गाइस बाइक त पारि लग्यो अब म पनि पारि जानुपर्छ। म कहाँबाट घुमाउनुपर्छ अब यहाँ बिचमा एउटा बोर्डर रहेछ गाडीहरू आएको आइछ लाइट आएको आइछ उताबाट गाह्रो हुन्न गाह्रो स्कुटी त्यो यसरी बाइक लाँदैछ है सन्तोष दाइको बाइक चाहिँ टो नै गरेर लाँदैछ। सिडिआई नै बिग्रियो हो कि अब वायरिङ पनि बिग्रियो हो। सिडिआई यतिको बिग्रिँदैन भन्ने चाहिँ उसको कुरा हो तर तनाव दियो नि त। केटाहरू चाहिँ मोबाइल लिन गएको छ थाहा नै छ। दिउँसो एकजनालाई 10 लाग्यो मोबाइल फुटायो हुन त उसले फुटाएन अब हाम्रो बाइकबाट झरेर फुटेको 10 रहेछ आस्तोसको मोबाइल फुट्यो। सो अहिले चाहिँ फेरि अब यस्तो छ सन्तोष दाइको बाइक बिग्रेछ धन्न यता सिटीमै भयो क्या। यही कुरा अब हाइवेको बिचमा भयो त यता नउता हुन्थ्यो नि त। हामी गडले बचायो हामीलाई गडले बचायो। हामी वर्कसप आइपुगेको अवस्था गाईलाई बाँधेर यसरी बाँध्दै ल्यायो हामीले भागलाई अब भागलाई सौन गाई भागलाई सौन भागोस् वर्कसप आयो ल भइदियोस् आयो स्टार्ट भयो आधी घन्टा 1 घन्टा 1.5 घन्टा लस भयो हाम्रो 1.5 आवर लस भयो। यो अब जानी हुनसक्थ्यो यो जानी बिग्रिन सक्थ्यो तर यहीँ बिग्रियो राम्रै भयो। आर यु ह्याप्पी आई एम नट ह्याप्पी नाउ वाइ बाइक त स्टार्ट भइसक्यो त बाइक स्टार्ट भए पनि अलिकति टेन्सनै अझै बाइक छ अलि डाउट लागिरहेछ फेरि अर्को के प्रब्लम पनि हो भनेर आउँदैन अब भइसक्यो। राइडर हाउ आर यु अहिले अगाडिबाट हो यस्तो बाइक चलाउँदा त हरिफ देख्दो रहेछ त यस्तो डन जस्तो केसको माथि खान्छ चिकन त होला नि